नमस्कार, तपाईँहरूलाई मेरो युट्युब च्यानल र फेसबुक पेज तेन्जी भिआरमा हार्दिक स्वागत छ। आज पनि म अघिल्लो दिनहरूको भिडियो जस्तै तपाईँहरू समक्ष बौद्ध धर्मसँग सम्बन्धित केही ज्ञानवर्धक कुराहरू लिएर पुनः उपस्थित भएको छु। आज म तपाईँहरूलाई हामीहरूले सधैँ दर्शन गरिरहने तीर्थस्थल अर्थात् बौद्धनाथ, जुन नेपालको राष्ट्रिय सम्पदा सूचीमा अर्थात् विश्व सम्पदा सूचीमा पनि पढ्न सफल भएको छ, त्यसको बारेमा अर्थात् यसको स्थापना कसरी भयो, यसको निर्माण कसरी भयो त भन्ने विषयमा रहेर केही कुराहरू बताउन उपस्थित भएको छु। र यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो खण्डमा लाइक सेयर अनि कमेन्ट गर्नुहोला र साथसाथै मेरो यस्तै बौद्ध धर्मसँग सम्बन्धित केही ज्ञानवर्धक कुराहरूको विषयमा जान्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसको निर्माण इतिहास यस प्रकार रहेको छ। नेपाल देशको अर्थात् नेपालको मुगुता जिल्ला अर्थात् अहिलेको मुगु जिल्लाको एकजना कुखुरा पालक अंशु र उनको पत्नी पूर्णको सन्तान अर्थात् देमचोकमाको रूपमा मानव लोकमा जन्मनु भएको थियो र उनलाई कुखुरा पालक स्त्री अर्थात् च्याचिमा, हामीले झ्याजेमा भन्ने गर्छ अर्थात् सम्भार दिचुक भनियो। युवा अवस्थामा पुगेपछि उनले तल्लो जातका चारजना विभिन्न मानिसहरूसँग माया प्रीति गाँसिन् र उनीहरू प्रत्येकबाट एक एकजना पुत्रहरू जन्माइन्। पहिलो पुत्र घोडा व्यापारीबाट जन्मियो, दोस्रो पुत्र सुँगुर व्यापारीबाट जन्मियो, तेस्रो पुत्र कुकुर व्यापारीबाट जन्मियो भने चौथो पुत्र कुखुरा व्यापारीबाट जन्मियो। र यसरी आफ्ना पुत्रहरूको राम्ररी पालन पोषण गर्न र तिनीहरूलाई शिक्षित घर परिवारको रूपमा स्थापित गर्नको लागि च्याचिमाले आफ्नो कामबाट यथेष्ट सम्पत्ति जम्मा पारिन्। उनले आफ्नो कामबाट निकै सम्पत्ति जम्मा पारिन् अनि मनमनै सोचिन्, कुखुराको व्यापारबाट मैले बचत गरेको रकमले मेरा पुत्रहरूलाई सम्मानित रूपमा स्थापित गर्नमा मलाई सक्षम बनाएको छ। अहिले मैले अरू सम्पत्ति जम्मा पारेको छु, सबैले लाभ प्राप्त गरून् भनेर मैले अब मेरो आफ्नै प्रक्षेपित दिव्यता सम्पूर्ण बुद्धहरूको चित्तले सम्मान गर्ने एउटा महान स्तूपा बनाउनु पर्छ भनेर उहाँले सोच्नुभयो। र यो असंख्य प्राणीहरूको भक्तिको यान र तथागतहरूको अभेद अस्थि धातुहरूको स्मारक हुनेछ। यद्यपि यसको लागि पहिले मैले महाराजको अनुमति माग्नुपर्छ। यस प्रकारले मनमा नै सोचेर उनी महाराज कहाँ गएर दण्डवत र परिक्रमा गरिन् अनि आफ्नो शिर उनको सामु झुकाएर दुई हात जोड्दै विन्ती गरिन्, महान महाराज, म कुखुरा पाल्ने एउटी गरिब आयमाई हुँ। मेरो व्यापारको मुनाफाबाट म एक्लैले चारजना फरक पिताका पुत्रहरूलाई हुर्काएर तिनीहरूको घरजम बसाइदिए। मेरो प्रक्षेपित दिव्यता स्वरूप म एउटा महान स्तूपा बनाउनको लागि तपाईँको अनुमति माग्दछु। स्तूपा असंख्य प्राणीहरूको निमित्त भक्तिको यान हुनेछ अनि यो तथागतहरूको अभेद अस्थि धातुहरूको स्मारक हुनेछ। मेरा पुत्रहरू आत्मनिर्भर भएकाले यो स्तूपा मैले जम्मा पारेको सम्पत्तिबाट बनाउनेछु भनेर महाराज सामु अनुमति अर्थात् रिक्वेस्ट गरे। र महान महाराजले हतारमा कहिले पनि निर्णय गर्दैनन्, सोच विचार गरेर मात्र निर्णय गर्छन्। र राजाले केही बेर सोच विचार गरेर मनमा नै सोचे, यी कुखुरा पालक आइमाई एकजना गरिब आइमाई हुन् जसले आफ्ना चारजना अवैध पुत्रहरूलाई हुर्काउनको लागि यथेष्ट सम्पत्ति जम्मा पारेकी छिन् अनि अहिले उनले एउटा महान स्तूपा बनाउन चाहेकी छिन्। यो उदेक लाग्दो र अचम्मको कुरो हो। महाराज पनि यस्तो प्रकारको महान सोच बोकेको देखेर महान एउटा सानो कुखुरा पालक आइमाले पनि यस प्रकारको महान सोच बोकेको देखेर अचम्मित हुनुभयो र अचम्म मान्नुभयो। त्यसपछि यो एउटा महान कार्य हो भनेर सम्झन भए महाराजले पनि उनलाई स्तूपा बनाउने अनुमति दिए। यसबाट जयजीमा सन्तुष्ट भएर आनन्दित भए अनि राजालाई दण्डवत गरेपछि फेरि कैयौँ पटक परिक्रमा गरिन् र त्यसपछि घर फर्किन्।
त्यसपछि उनले आफ्ना चारजना पुत्रहरू एउटा हात्ती र एउटा गधाको साथमा महान स्तूपको निर्माण कार्य सुरु गरे। स्तूप निर्माण स्थलमा माटो ल्याइयो, स्तूपको जग हालियो अनि तेस्रो तहसम्म पर्खालहरू बनाइयो। त्यस मोडमा आएर गरिब कुखुरा पालक आइमाको उच्च उपलब्धिबाट लज्जित हुन परेकामा क्रोधित भएपछि नेपालका केही मानिसहरू जम्मा भएर यदि एउटी गरिब आइमाईले यत्रो ठुलो स्तूप बनाउन सक्छिन् भने राजा मन्त्री धनाढ्य र प्रसिद्ध भएकाहरूले कस्तो स्तूप बनाउन अपेक्षा गर्ने? उनीहरूको एउटा संकुचित सोचमा के आयो भन्दाखेरि एउटा कुखुरा पाल्ने आइमाईले यतिको स्तूपहरू निर्माण गर्न सक्छ भने हामी धनाढ्य मन्त्रीहरू गण्यमान्यहरूले प्रसिद्ध भएका व्यक्तिहरूले कस्तो खालको बनाउने त? उनले हाम्रो एउटा सामु उदाहरण पेश गरिन् भन्ने खालको सोच लिएछन् र भनेर एक अर्कालाई सोधे। आफूहरू अपमानित भएको र तथा आफूहरूलाई चोट पुगेको सोचेर स्तूप निर्माण कार्य रोक्ने भनेर बिन्ती चढाउन उनीहरू राजा कहाँ गए। एउटा सानो व्यक्तिले त्यतिको महान सोच लिएर महान कार्य सुरुवात गरेर त्यसको महान कार्य सिद्ध गर्ने अवस्थासम्म पुग्दाखेरि एउटा प्रसिद्ध व्यक्तिहरू समाजमा रहेको धनी मानीहरू धनाढ्यहरू मन्त्रीहरूमा एउटा जेलियस अर्थात् उनीहरूमा एउटा लज्जास्पद हामीलाई एउटा यो हेप्ने प्रवृत्ति अर्थात् हामीलाई अपमानित गर्ने कुरा हो भनेर उनले त्यस कार्यलाई रोक्नको लागि महाराज कहाँ गए। यदि उनीहरूले राजालाई भने, महाराज तपाईँले एउटा ठुलो भुल गर्नुभएको छ, यदि त्यस्तै गरिब कुखुरा पालक आइमाईले त्यस्तो महान स्तूप बनाउन सक्छन् भने तपाईँ देशको राजा मन्त्री अनि धनाढ्यले के बनाउनुहुन्छ भनेर अपेक्षा गर्ने? यदि तपाईँले त्यो निर्माण गर्ने अनुमति दिनुभयो भने हामी हतोत्साहित हुन्छौँ। ढुङ्गा र माटोहरूलाई तिनीहरूको खानीमा नै बोकेर फिर्ता लानु असल हुन्छ। यस आइमाईलाई त्यो स्तूप बनाउन दिनु उचित हुँदैन भनेर महाराज सामु उनीहरूले अनुरोध गरे। महान राजाले जवाफ दिनुभयो, मेरो कुरा ध्यान दिएर सुन। यस गरिब कुखुरा पालक आइमाईले चारजना अवैध पुत्रहरूलाई हुर्काउनका लागि यथेष्ट सम्पत्ति बचत गरेकी छिन् र एउटा स्तूप बनाउनको लागि यथेष्ट सम्पत्ति जम्मा पारेकी छिन्। मलाई लाग्छ यो आश्चर्यजनक उपलब्धि हो, किनभने सामान्यतया मानिसहरूले अर्थात् सामान्यत कुखुरा पालकहरू त्यतिको महान सोच लिएर यस्तो गर्दैन भने महाराजलाई लागिसकेको थियो। त्यस कार्यलाई सुरु गर्नका लागि झ्यारुङ मैले उसलाई मेरो मौखिक अनुमति खस्योर दिइसकेको छु। म राजा एकपटक मात्र बोल्छु, त्यही भएर हामीले यसलाई तिब्बतीयन भाषामा झ्यारुङ खस्योर भन्ने गर्छौँ। यसको मतलब झ्यारुङ भन्नको अर्थात् गर्न हुन्छ भनेर अर्थात् गर्नु हुन्छ, तिमीले गर्दा हुन्छ र खस्यो भनेको वचन फुस्किसक्यो अर्थात् मैले अनुमति म दिइसक्यो भनेर त्यसको सन्दर्भमा नै झ्यारुङ खस्यो तिमीले गर्न मिल्छ भनेर नै वचनबद्धता गरिसकेको त्यसको त्यसलाई नै आधार मानेर त्यस स्थानको नाम झ्यारुङ खस्यो भनेर राखिएको हो। र के रहेछ अर्को, अरू मानिसहरूले पनि निर्माण कार्यको प्रगतिमा बाधा हाल्ने प्रयत्न गरेका थिए तर उनीहरू सफल हुन सकेनन्, किनभने त्यस देशका नेपालका महाराजले नै अनुमति दिइसकेपछि राजाको आज्ञा नमान्ने प्रजाहरू कहिले पनि हुँदैन र प्रजाले राजाको आज्ञालाई शिरोपण नै गर्नुपर्छ र ती शिरोपण गरे अनुरूप उनीहरूले ज्याजिमाले निर्माण गर्दै गरेको महान चैत्य बौद्ध स्तूपलाई क्षति पुर्याउन कुनै पनि प्रकारका कार्यहरू गरेनन् र त्यस प्रकारले त्यो महान स्तूप झ्यारुङ खस्योको नामले चिनियो, जसको अर्थ निर्माण गर्ने अधिकार दिइसकेपछि सबै अवरोधहरूलाई पराजित गर्न सकिन्छ भन्ने हुन्छ। र त्यसको घाँटीसम्मको निर्माण कार्य पुरा नभएसम्मको लागि 4 वर्षसम्म जाडोयाम र गर्मीयाम भरिने स्तूप निर्माण कार्य हुने कार्य कुनै अवरोध बिना नै अगाडि बढ्यो। त्यस बखत आफ्नो देहान्त हुन गइरहेको कुरा झ्याजिमाले थाहा पाए। उनले आफ्ना चारजना पुत्रहरू र नोकर चकरहरूलाई बोलाएर भनिन्, मेरो प्रक्षेपित तिब्बतीय र लौकिक तथा अलौकिक दुवै प्रकारका प्राणीहरूले
आराधना गर्ने र यस स्तूपको निर्माण कार्यलाई पूरा गर्नु। यस स्तूपभित्र तथागतहरूको अभेद अस्थि धातुहरूलाई राख्नु र ठुलो आदर तथा भक्ति भावद्वारा यसको प्राण प्रतिष्ठान गर्नु अर्थात् राख्ने गर्नु यो मेरो अन्तिम इच्छा हो भने अनि यो पूरा भइसकेपछि वर्तमान भूत र भविष्यका सम्पूर्ण बुद्धहरूको महान अभिलाषाहरू साक्षात्कार हुनेछन्। मेरा इच्छाहरूलाई शिरोपर गरेर तिमीहरू मेरो पुत्रहरूले यस जीवन र अर्को जीवनको उद्देश्य पूरा गर्नेछन्। यी शब्दहरू भनिसकेपछि च्याजुमाको देहान्त भयो। झ्यालीहरू बजे अनि देवताहरूले फुलको वर्षा गराए। आकाशमा इन्द्रिणीहरू उत्पन्न भए अनि गरिब कुखुरा पालक आएमा च्याजुमाले महान स्तूप बनाउनमा प्रदर्शन गरेको दानशीलताद्वारा बुद्धत्व प्राप्त गर्नुभयो। अहिले उहाँलाई बुद्ध प्रमोह अर्थात् धम्सिक लामो भनेर चिनिन्छ। चारजना पुत्रहरू आफ्नै आमाको अभिलाषा प्रति वफादार रहे अनि उनको दयाको बदला चुकाउन र पुण्य कमाउनको लागि उनीहरूले माथिल्लो भाग थपेर स्तूपको निर्माण कार्य गर्न पूरा गर्न सहमत भए। चारजना जुन भाइहरू रहेको छ अलग अलग पिताहरूबाट अलग अलग पिताहरूको पुत्र रहेको छ माता एक भए पनि यसरी पहिले जस्तै गरेर पुत्रहरूले हात्ती तथा गधामाथि इँटाहरू लादेर स्तूपा निर्माण कार्यलाई निरन्तरता दिए। तिनीहरूले स्तूपा निर्माण कार्य पूरा हुनभन्दा पहिले अर्को तीन वर्षसम्म निर्माण कार्य गरे। स्तूपा बनाउनको लागि जम्मा 7 वर्ष लाग्यो। जुन हाम्रो अहिले बौद्ध स्तूपा रहेको छ त्यो निर्माण गर्नको लागि 7 वर्ष लाग्यो। त्यस समयमा तथागत महाकाश्यप पहिले युग बुद्ध अर्थात् अहिलेसम्म हाम्रो 4 वटा बुद्धहरू गर्ने गर्छौँ। कश्यप बुद्ध, कनकमन्ती बुद्ध, क्रकुच्छन्द बुद्ध र अहिले हाम्रो शक्यमुनि बुद्ध गर्छौँ र सुरुमा रहेको छ कश्यप बुद्ध र वेद अस्थि धातुलाई कश्यप बुद्धको अस्थि धातु अर्थात् हामीले ढिङसेल भन्ने गर्छौँ। त्यसलाई यस स्तूपभित्रको जीवन वृक्षभित्र सिलबन्द गरियो अर्थात् अहिले हाम्रो जुन बौद्ध दर्शन गर्ने गर्छौँ त्यसभित्र प्रथम बुद्ध कश्यप बुद्धको अस्थि धातु अर्थात् ढिङसेल राखिएको छ। त्यसपछि समर्पणका वस्तुहरूको भव्य रूपले व्यवस्था गरियो र चारैतर्फबाट प्राण प्रतिष्ठानका फुलहरू छरियो। आफ्ना बोधिसत्वहरूद्वारा घेरिएर तथागत महाकाश्यप तथा स्तूप अगाडिको आकाशभरि नै देखा पर्नुभयो। असङ्ख्य अरथहरूद्वारा घेरिएको 10 दिशाका सम्पूर्ण बुद्ध तथा बोधिसत्वहरू तथागतहरूका 5 वटा वंशहरू, 3 वटा कार्यका भावना भगवानहरू र आलसका फक्रदो कपिलाहरू जस्ता कल्पना गर्न सकिने भन्दा टाढाको असङ्ख्य क्रोध एवं शान्ति देवहरू फुलहरू छर्दै त्यस अवसरलाई सम्मान गर्दै आफ्नो सबैभन्दा शुभ उपस्थित जनाएर त्यहाँ देखा परे। जुन यो बौद्ध स्थापना भइसकेपछिको कुरा हो र कैयौँ झ्यालीहरूको आवाज उत्पन्न भयो। देवहरूले फुलको वर्षा गराए भने चारै दिशातर्फ सुगन्धित धूपहरूको वासनाले ढाकियो। पृथ्वी नै पनि 3 पटक कम्पन भयो। त्यहाँ भेला भएका तथागतहरूको शरीरबाट निस्केको दिव्य प्रज्ञा ज्ञानको अपरिमित प्रकाशले सूर्यमा ग्रहण लाग्यो र त्यहाँ लगातार 5 दिनसम्म रात परेन। यस प्रकारको बौद्ध स्थापना भइसके अचम्मित लीलाहरू प्रकट भएको थियो र यस प्रकारले अहिलेको जुन हाम्रो महान बौद्ध स्तूप चैत्य रहेको छ त्यो निर्माण भएको हो। जुन च्याजुमा नामक बाट 4 वटा पुत्रहरू जन्मिए। च्याजुमा र उहाँको 4 वटा पुत्रहरूले बौद्ध निर्माण गर्नुभएको हो भन्दै आजको यो भिडियो कस्तो लाग्यो होला। आशा छ तपाईँहरूले निकै राम्रो लाग्यो। तपाईँहरूले बौद्ध स्तूप कसरी निर्माण भएको रहेछ भन्ने विषयमा जानकारी पाउनुभयो र यो भिडियोलाई तपाईँले अरू समक्ष पनि सेयर गरेर उहाँलाई पनि यस सम्बन्धी जानकारी लिनुहुन मद्दत पुर्याउनुहुनेछ भन्दै आगामी अर्को दिनहरूमा नै म यस्तै भिडियोहरू लिएर उपस्थित हुने बाजाको साथ अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। तपाईँको दिन शुभ।